प्रहरले नियन्त्रणमा लिएका युवाको मृत्युपछि सुर्खेतको विरेन्द्रनगर तनावग्रस्त ग्रस्त आन्दोलनकारीद्वारा प्रहरी कारले तोडफोड र आगजनी आन्तरिक हवाई उडानमा पाँच सय चालिस रुपियाँसम्म वृद्धि कुन रुटको भाडा कति यो सम्बन्धी सम्पूर्ण जानकारी राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूले लिए पद तथा गोपनीयताको शपथ घट्यो कोरोना संक्रमण चौबिस घन्टामा सय भन्दा कम संक्रमित मृत्यु हुनेको संख्या शून्य ओलीको बोली प्रचण्डले आफ्नो चिनामा नै सिद्धिने ग्रह बोकेर आएका रहेछन् माओवादी अब सकिन्छ यस्तो छ आज बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूची लामो समयसम्म संसद अवरोध हुँदा जनताका धेरै समस्या अड्किएको कङ्ग्रेस नेता रामचन्द्र पौडेलको भनाई एमाले संसद अवरोध गरिरह्यो भने मङ्सिर अगाडि नै संसदीय चुनाव हुने कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई सुभाष नेमवाङको आक्रोश प्रधानमन्त्री देउवाले चुचे नक्सा गाय पार्नुभयो कङ्ग्रेस र कम्युनिस्टको विचार नमिल्ने भन्दै बाध्यात्मक परिस्थितिमा बनेको वर्तमान गठबन्धनले सधैँ निरन्तरता नपाउने नेता शेखर कोइरालाको भनाई रूपन्दैको तिलोतमामा बन्ने भयो चक्रपत गृहमन्त्री बालकृष्ण खाँडद्वारा शिलान्यास ईश्वर पोखरेलको टिप्पणी एमसिसीको व्याख्यात्मक घोषणा लाज छोप्ने टालो मात्र नेपाल शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बनेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई कपिल वस्तुको बाढ नगरपालिकामा आमाले गरिन् बाह्र वर्षीय छोरीको हत्या चितौनको कङ्ग्रेस सभापतिमा राजेश्वर खनाल निर्वाचित नागरिकता विधेयकको माग गर्दै आन्दोलन सुरु मधेस र गण्डकी प्रदेश बिच अन्तर प्रदेशीय विमान सेवा सुरु पल् प्रकरण सात दिनको म्याद आज सकिँदै आज पुनः म्याद थप हुन सक्ने सम्भावना अन्तत पलको विषयमा पूजाले पनि कुरा फेरिन् भनिन् बलात्कारको परिभाषा बुझेको रहेनछु अब बुझ्दैछु मुस्तागमा हिउँ पहिरोले उन्तिस चौरी सहितको गोठ पुर्यो गोठाला भागेर बाँचे रुसद्वारा मानवीय सहायताका लागि युद्ध विरामको घोषणा र युक्रेनलाई उक्साउँदै अमेरिका विदेश मन्त्रीले भने युक्रेनले रुससँग युद्ध जित्छ सुप्रभात म सुजन पौडेल सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर आज उपस्थित भइसकेका छौँ आजको समाचार सुरुवात गरौँ युवकको मृत्युपछि सुर्खेतको वीरेन्द्रनगर तनावग्रस्त बनेको प्रसङ्गबाट कालीकोटका एक युवकको सुर्खेतमा मृत्यु भएपछि आक्रोशित आफन्तजन र प्रहरीबीच झडप भएको छ प्रहरी र प्रदर्शनकारी बीचको झडपले प्रदेश राजधानी वीरेन्द्रनगर तनावग्रस्त बनेको थियो आक्रोशित प्रदर्शनकारीले प्रहरी कार्यालय तोडफोड गरेका छन् भने सरकारी कार्यालयहरूमा पनि क्षति पुर्याएका छन् शुक्रबार साँझ सामान्य विवादमा प्रहरीको कुटाई खाएका कालीकोट तिला गुफा नगरपालिका तिनका पच्चिस वर्षीय कृष्ण हमाल मिनीको शनिबार र बिहान सुर्खेत अस्पतालमा मृत्यु भएको थियो हमालको मृत्यु प्रहरीको निर्घात कुट टबाट भएको भन्दै स्थानीयले प्रहरी विरुद्ध प्रदर्शन गरेका थिए प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरेपछि वीरेन्द्रनगरको एरी चोक तनावग्रस्त बनेको थियो परिवार आफन्तसहित प्रदर्शनकारीले प्रहरीको निर्घात कुटाईबाट हमालको मृत्यु भएको भन्दै दोषी पहिचान गरेर कारवाही गर्नुपर्ने माग राखेका छन् आन्दोलन हिंसात्मक बन्ने खतराले बजारका चोक चोकमा ठुलो सङ्ख्यामा सुरक्षाकर्मी खटाइएको छ बाँकेको नेपालगञ्जबाट शुक्रबार राति भे एक क नौ सय बाइस नम्बरको ट्रकमा सुर्खेत आउँदै गर्दा हमाल ट्रक चालक र सहचालकलाई सुब्बाकुना प्रहरी पोस्टले मादक पदार्थ सेवन गरेको भन्दै नियन्त्रणमा लिएको थियो तीमध्ये हमालको मृत्यु भएपछि स्थानीय आन्दोलनमा उत्रिएका हुन् हमाललाई मादक पदार्थ सेवन गरे नगरेको जाँच गर्न सुर्खेत अस्पतालमा लैजाँदै गर्दा मृत्यु भएको प्रहरीको दावी छ तर अस्पतालले भने घटनाबारे एक विज्ञप्ति जारी गर्दै मृत्यु भइसकेको अवस्थामा हमाललाई अस्पताल ल्याइएको छ छ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी रामप्रसाद प्रसाद घरले घटना बारे अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ हमालको मृत्युको घटना छानबिन छानबिन गर्न समिति बनाएको छ प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालको अध्यक्षतामा बसेको जिल्ला स्तरीय सुरक्षा निकायको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद पाण्डे संयोजक रहने गरी चार सदस्यीय समिति बनाएको छ समितिलाई घटनाको सत्य तथ्य छानबिन गरी तिन दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ प्रशासनले घटनालाई लिएर जिल्लामा हुन सक्ने सम्भावित विरोध प्रदर्शनलाई नियन्त्रण गर्न भनेको छ सा। प्रशासनले आफन्तहरूलाई पनि छानबिनको बाथरूम बनाइदिन आग्रह गरेको छ निजी क्षेत्रका सबै एयरलाइन्सहरूले आइतबारदेखि लागू हुने गरी आन्तरिक उडानको भाडा दर बढाएका छन् एयरलाइन्स अपरेटर एसोसिएसन अफ नेपालले हवाई इन्धनको मूल्य वृद्धिसँगै भाडा बढाएको हो नेपाल आयल निगमले हवाई इन्धन प्रतिलिटर एक सय छत्तिस रुपियाँ पुर्याउँदा दस रुपियाँ लिटर बढेको आयल निगमले जनाएको छ निगमले आन्तरिक हवाई इन्धन एक सय तेह्र खरिद गरी तेइस रुपियाँ आठ पैसा नाफा राखेर एक सय छत्तिस रुपियाँ प्रति लिटरमा बिक्री गर्ने गर्छ आयलले आन्तरिक उडानतर्फ कम्तीमा नब्बे रुपियाँदेखि बढीमा चार रुपियाँसम्म वृद्धि गरेको छ सबैभन्दा कम काठमाडौँ सिमारा उडानमा बढेको छ भने बढी विराटनगर नेपालगञ्ज रुटमा बढेको छ राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन् राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिसिन्हाले शनिबार सिंहदरबार स्थित संसद सचिवालयमा नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो नवनिर्वाचित सांसदहरूलाई संघीय संसदको लोगो पनि प्रदान गरिएको छ गत माघ बाह्र गते राष्ट्रिय सभाका उन्नाइसजना सदस्यको लागि निर्वाचन भएको थियो निर्वाचनमा नेपाली कङ्ग्रेसबाट कृष्णबहादुर पौडेल गोपाल कुमार बस्नेत कमल पन्त युवराज शर्मा नारायण दत्त मिश्र र दुर्गा गुरु राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए त्यसै गरी नेकपा माओवादी केन्द्रबाट उर्मिला सुरेश नर अर्य भुवनबहादुर सुनार र जगत बहादुर पार्की निर्वाचित भएका थिए नेकपा एकीकृत समाजवादीबाट जयन्ती राई गोमादेवी देवी राजेन्द्र लक्ष्मी गैरे मदन कुमारी शाह र उदय बहादुर बोहरा निर्वाचित भएका थिए त्यसै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेबाट सोनाम गोलजेन शेर्पा जनता समाजवादी पार्टीबाट मोहम्मद खालिद र राष्ट्रिय जनमोर्चाबाट टुल प्रसाद विश्वकर्मा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए नेपालमा कोरोना संक्रमण हुने क्रम निकै घटेको छ कोरोना महामारीको तेस्रो लहर सुरु भए यता हिजो शनिबार पहिलो पटक चौबिस घन्टामा भन्दा बढी व्यक्तिलाई संक्रमण पुष्टि भएको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजोको चौबिस घण्टामा जनामा मात्र कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ पिसिआर र एन्टिजेन गरी छ नमुना परीक्षण गर्दा जना संक्रमित देखिएका हुन् यो अवधिमा कोरोना संक्रमणका कारण कसैको मृत्यु भएको छैन त्यस्तै पछिल्लो चौबिस घन्टामा तिन सय कोरोनाबाट मुक्त भएका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्र केही दिनमा सकिने टिप्पणी गरेका छन् गिरिया जिल्ला झापामा प्रेस चौतारी प्रदेश नम्बर एकको अधिवेशनलाई सम्बोधन गर्दै ओलीले दुई हजार छेपन्न सालमा नै आफूले माओवादी सकिन्छ भनेर भनेको उल्लेख गर्दै अब त्यो दिन आयो भनेका छन् उनले भने मैले दुई सालमा भनेको थिएँ माओवादी केन्द्र सकिन्छ भनेर अब त्यो भनेको समय आयो केही वर्ष अघि आफूले पम्प लगाइदिएर अलि हावा भरिदिएकाले अहिलेसम्म माओवादी केन्द्र टिकेको ओलीको भनाइ थियो उनले भने अब पम्प हाल्न छाडेपछि त बेलुन सुक्दै जाँदैछ माओवादी केन्द्र पनि बताए उनले टिप्पणी गरे उनले गर प्रचण्ड प्रति प्रचण्डले चिनामै सिद्धिने ग्रह बोकेर ल्याएको बताएका छन् उनले भने एमसिसी पास गर्नै नहुने हो तर एमाले सिद्धाउने हो भनेर प्रचण्ड जीका कुरा सुनेको छु कहाँ एमाले सिद्धाउ उनले चिनामै यस्तो बोकेर आएका छन् मैले के गरौं प्रचण्डले पार्टीको केन्द्रीय कमिटी बैठकमा एमसिसी ठिक थियो त्यसका पक्षमा मत दियौँ भनेर भन्न नसकेको भन्दै ओलीले यस्तो कटाक्ष गरेका हुन् आज प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ संघीय संसद सचिवालयका अनुसार दिउँसो एक बजे बस्ने बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्काइसौँ वार्षिक प्रतिवेदन आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तर पेस गर्ने कार्यतालिका छ त्यस्तै आज बिहान एघार बजे संघीय संसद भवनमा कार्य व्यवस्था परामर्श समितिको बैठक बस्दैछ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदभित्रको गतिरोध अन्त्य हुनुपर्ने बताउनु भएको छ नेपाली कङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनको आठौं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा उहाँले जनताको समस्या बारे बहस र छलफल गर्ने थलो संसदभित्रको गतिरोध चाँडो अन्त्य हुनुपर्ने बताउनु भयो संसद नचल्ने जनताको समस्या छलफल नहुने हुनु हुँदैन संसद चल्नुपर्छ पूर्व सभामुख समेत रहनुभएका पौडेलले लामो समयसम्म संसद अवरोध गर्दा जनताका धेरै समस्या अड्किएर बसेको बताउनु निजामती कर्मचारी एन दुई वर्षदेखि संसदमा अड्किएर बस्नु दुखद भएको उहाँको भनाइ थियो नेपाली कंग्रेसका महामन्त्री गगन थापाले एमाले बताएका छन् अवस्था आउन सक्ने उनको भनाइ थियो शनिबार काठमाडौँमा कंग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनको अधिवेशनलाई सम्बोधन गर्दै थापाले बैशाखमा स्थानीय तहको चुनाव आम चुनाव गराउने बताए उनले भने आम चुनाव मङ्सिरमा हुन्छ वा त पहिला हुन्छ मलाई थाहा छैन उहाँले संसद पास गर्ने काम नेकपा एमाले गरिरह्यो भने अगाडि नै चुनाव हुन सक्ने बताएका छन् हामीले छलफल गर्न आउनु भनिरहेका छौँ भने अवस्था भन्दा अगाडि नै चुनाव हुन पनि सक्छ तर स्थानीय तहको चुनाव बैशाख तिसमा नै हुन्छ चुनाव हामी गराउँछौ र पाँच वर्ष शानदार सरकार चलाएर देखाउँछौ उनले बैशाख तिस गते निर्वाचन गराउनै पर्ने र एन कानूनले चुनाव नगर्न एक दिन पनि छुट नदिएको बताए बैशाख तिस गते कङ्ग्रेसले निर्वाचन गराएरै छाड्ने उनको दा दुई हजार चौहत्तर सालपछि कङ्ग्रेसले चुनाव हारे पनि नेकपाको सरकार बनेको र पाँच वर्ष नेपाली जनताले स्थिरताको लाभ पाउनुपर्ने पक्षमा कङ्ग्रेस रहँदा पनि बाध्यताले सरकारमा रहेको बताए उनले प्रतिपक्षमा बसेर भूमिका खेल्छौँ भने पनि अहिले कङ्ग्रेस सरकारमा रहेको बताए प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले सत्तारूढ दलहरू भित्रभित्रै स्थानीय तहको निर्वाचन पछि धकेल्ने खेलमा लागि परेको आरोप लगाएका छन् संविधान सभाका अध्यक्ष समेत रहेका उपाध्यक्ष नेमवाङले विगतमा निर्वाचनमा जाने भन्दा डराउने गरेका केही साथीले तोकिएको स्थानीय तहको तो निर्वाचनपछि सार्न खेल खेलिरहेको बताएका हुन् प्रेस चौतारी नेपाल बागमती प्रदेश प्रतिष्ठान र एसोसिएटले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीको जोड बलमा घोषणा गरिएको स्थानीय तहको निर्वाचन सत्तारू दलले सार्ने प्रयास गरिरहेको भन्दै आपत्ति प्रचण्ड माधव नेपालको डराउँछन् भर्सक जनतामा जाने, जनता जाने मिति पर सार्छन् यहाँलाई थाहा सा, नै छ त्यसैले म दोहोराउन चाहन्न बल्ल बल्ल तपाईँ हामीले लडेर स्थानीय तहको निर्वाचनको मिति तोकाएका छौँ अहिले पनि भित्रभित्रै खोलो फड्को भइरहेको आफ्नो पार्टीले ठुलो चुनौती मोलेर बनाएको नेपालको चुच्चे नक्सा प्रधानमन्त्री शेरबहादुर देवालले गायब बनाएको भन्दै उपाध्यक्ष नेमाङले आक्रोश व्यक्त गरेका छन् नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कङ्ग्रेस र कम्युनिस्टहरूको विचारमा धेरै भिन्नता रहेकाले स्थानीय प्रदेश र संसदको निर्वाचन नेपाली कङ्ग्रेस एक्लैले लड्ने बताएका छन् नेपाली कङ्ग्रेस विराटनगर महानगर समितिको विराटनगरमा आयोजना गरेको वर्तमान परिस्थितिमा नेपाली कङ्ग्रेसको भूमिका विषय विचार गोष्ठीलाई सम्बोधन गर्दै नेता कोइरालाले वर्तमान गठबन्धन आगामी निर्वाचनसम्म मात्र रहने बताएका हुन् उनले वर्तमान गठबन्धन बाध्यात्मक परिस्थितिमा बनेको भन्दै गठबन्धनले सधैँ निरन्तरता नपाउने धारणा राखे यो कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङले गठबन्धनका केही दलहरूले नेपाली कङ्ग्रेसको सहकार्य चाहे पनि आगामी निर्वाचनमा सहकार्य नहुने स्पष्ट पारे सोही कार्यक्रममा गगन थापाले वैशाख तीस गतिको स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा नसर्ने भएकाले निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन दिएका थिए उनले नेपाली कङ्ग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याएर सरकार चलाउने बताएका थिए सो कार्यक्रममा नेपाली कङ्ग्रेसका नेताहरू डाक्टर मिनेन्द्र रिजाल डाक्टर चन्द्र भण्डारी लगायतले सम्बोधन गरेका थिए रूपन्देहीको तिलोतममा नगरपालिकामा तिलोतममा चक्रपथको शिलान्यास गरिएको छ नगरपालिकामा निर्माण भइरहेको चक्रपथको शनिबार गृह मन्त्री बालकृष्ण खाँडले शिलान्यास गरेका हुन् यो चक्रपथ निर्माणका लागि पहिलो बेसमा छ करोड बजेट छुट्टाइएको थियो मन्त्री खाँडले चक्रपथको दिगो स्ट्रक्चर निर्माणसहित यो क्षेत्रको विकासमा कन्जुस्याई नगरिने बताए चक्रपथ निर्माणमा आफूले सरकारको तर्फबाट बजेटको कमी हुन नदिने समेत उनले प्रतिबद्धता जनाए तिलोतममा चक्रपथ महका योजना छ निर्माणपछि देशभरका स्थानीय तहमध्ये तिलोतम्मा चक्रपत पहिलो हुनेछ चक्रपत तिलोतम्मा नगरपालिका सियारी नगरपालिका ओम सत्तरिया गाउँपालिका बुटोल उपमहानगरपालिका देवद नगरपालिका रोहिणी गाउँपालिकाको मध्यभागमा पर्नेछ गृहमन्त्री खाँडले चक्रपतको बजेटका लागि सरकारबाट मात्र नभई वैदेशिक दात्री निकायसँग सहयोगको लागि पनि पहल गर्ने बताएका छन् नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमसिसीको व्याख्यात्मक घोषणा केही दलको लाज छोप्ने टालो मात्रै भएको टिप्पणी गरेका छन् पोखलडुङ्गा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा पोखरेलले गठबन्धन नै टुट्ने भएपछि बाध्य भएर एमसिसीको व्याख्यात्मक घोषणा ल्याएको र सो घोषणा केही दलको लाज छोप्ने टालो मात्रै भएको टिप्पणी गरेका हुन् रापरपा नेपालका अध्यक्ष कमल थापाले नेपाल विश्वका शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्ने खतरा बढेको बताएका छन् पूर्व परराष्ट्र मन्त्री समेत रहेका अध्यक्ष थापाले एमसिसी संसदबाट पारित गराउने बेलामा नेपालमाथि शक्ति राष्ट्रले दबाव र प्रभाव दिएको गर उल्लेख गर्दै उनीहरूकै चलखेलको केन्द्र बन्ने खतरा बढेको बताएका छन् राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन नेपालको शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमसिसी छिटो पास गर्न अमेरिकाले दबाब दिएको र चिनले रोक्नका लागि प्रयास गरेको भन्दै त्यसैले नेपाल डरलाग्दो रूपमा शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्न सक्ने दावी गरेका छन् कपिलवस्तुमा आमाले आफ्नै छोरीको हत्या गरेकी छन् जिल्लाको बाणगङ्गा नगरपालिका एक उत्तम नगरमा सीता नेपालले आफ्नै बाह्र वर्षीय छोरीको हत्या गरेकी हुन् छोरीको हत्यापछि सब लुकाउन हिँडेकी नेपालीलाई गोप्य सूचनाको आधारमा सशस्त्र प्रहरी व्यास क्याम्प पिप्रा अगाडि पक्राउ गरेको जनाइएको छ उनले छोरीको सब लुकाउन कोटी खोला नदीमा लैजान खोजेको खुल्न आएको छ जिल्ला प्रहरीकारले कपिलवस्तुका प्रवक्ता धर्मराज भण्डारीले घटना शङ्कास्पद देखिएको बताए उनले घटनाबारे थप अनुसन्धान भइरहेको बताएका छन् नेपाली कङ्ग्रेस चितवनको सभापतिमा राजेश्वर खनाल निर्वाचित भएका छन् शुक्रबारदेखि जारी अधिवेशनको दोस्रो चरणको निर्वाचनमा दोस्रो मत प्राप्त गर्ने मिलन बाबु श्रेष्ठले खनाललाई समर्थन गरेपछि उनी स्वत निर्वाचित भएका हुन् पहिलो चरणको निर्वाचनमा सर्वाधिक मत प्राप्त गरेका खनाल र श्रेष्ठबीच दोस्रो चरणको निर्वाचन हुने भनिए पनि श्रेष्ठले खनाललाई समर्थन गरेका थिए पहिलो चरणमा खनालले सर्वाधिक सात मत प्राप्त गरेका थिए त्यस्तै श्रेष्ठले छ उत्तम जोशीले चार र कै विलास कोले चार सय बाह्र मत र प्राध्यापक डाक्टर सूर्यकान्त घिमरेले चार सय छब्बिस मत प्राप्त गरेका थिए अन्य पदको मतगणना हुन बाँकी रहेको छ नागरिकता माग गर्दै राजमार्ग केन्द्रित आन्दोलन सुरु भएको छ नागरिकता बेन सङ्घर्ष समिति नेपालको पूर्व निर्धारित कार्यक्रम अनुसार नागरिकता बेन समूहले धनुषाको ढल्केबरमा प्रदर्शन गरेका छन् जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता मा दिनुपर्ने माग गर्दै उनीहरूले सात दिने आन्दोलन सुरु गरेका हुन् आन्दोलनको पहिलो दिन नागरिकता बेन सङ्घर्ष समिति नेपालका केन्द्रीय संयोजक इन्द्रजित साफीको नेतृत्वमा नागरिकता माग्दै सडकमा र्याली निकालेर प्रदर्शनमा उत्रिएका थिए उनीहरूले ढल्केबर स्थित पूर्व पश्चिम लोकमार्गमा धरना दिँदै केही बेर राजमार्ग पूर्ण रूपले विरुद्ध पारेका थिए प्रदर्शनमा सहभागीहरूले संविधानको धारा लागू गर सङ्घीय संसद मुर्दाबाद सङ्घीय व्यवस्था खारिज गर होइन भने नागरिकता विधेयक पारित गर गैर नागरिक बनाउन पाइँदैन ना। पहिचान खोज्न पाइँदैन ना। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिए लगायतका नाराहरू उल्लेखित प्लेकार्ड बोकेर सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए मधेस प्रदेश र गण्डकी प्रदेश बीच अन्तर प्रदेशीय विमान सेवा सुरु भएको छ गण्डकी प्रदेशको राजधानी पोखरा र मधेस प्रदेशको राजधानी जनकपुर धामसम्मको पहिलो उडानमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली सहित अठार सदस्यीय टोली मधेस प्रदेशको भ्रमणमा जनकपुर पुगेका हुन् दुवै प्रदेशको पर्यटनलाई बढावा दिने उद्देश्यले साताको तिन दिन उडान हुने गरी विमान सेवा सुरु भएको छ तिन दिने मधेस प्रदेशको भ्रमणमा जनकपुर पुगेका गण्डकीका मुख्यमन्त्री नेपालीलाई मधेस प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री

को दर्शन र पूजा अर्चना गर्ने कार्यक्रम छ जबरजस्ती करडी अभियोगमा जिल्ला कार्यालय तनहुको धुनामा रहेका नायक पल शाह विरुद्ध तनह अदालतबाट म्याद थप भएको एक साता पुगेको छ सा। गत फागुन पन्ध्र गते आफै प्रहरी कार्यालयमा उपस्थित भएका शाह विरुद्ध प्रहरीले सोही दिन अदालतबाट सात दिनको म्याद थप गरी अनुसन्धान गरेको थियो एक साताको म्याद शनिबार सकिएको छ सम्भवत प्रहरीले आइतबार पुनः शाह विरुद्ध अदालतबाट म्याद थपको तयारी गरेको छ प्रहरी स्रोतका अनुसार अनुसन्धान नसकिएकाले शाह विरुद्ध पुनः म्याद थप गरी अनुसन्धानलाई अगाडि बढाइनेछ शाह विरुद्ध गैंडाकोटमा पनि जबरजस्ती करणीको जाहेरी परेको छ शाह प्रहरी हिरासतमा रहेदेखि नै शाहका पक्षमा जिल्ला प्रहरी कार्यालय अगाडि नारा जुलुस भएको थियो काठमाडौँबाट आएका केही युट्युबरहरूले आफै नारा लगाएर शाहको पक्षमा माहौल बनाएका थिए यद्यपि दुई दिन अगाडिदेखि भने प्रहरी कार्यालय सुनसान छ सत्र वर्षीय गायिकालाई जबरजस्ती गरेको अभियोगमा पीडितका परिवारले फागुन एघार गते जिल्ला प्रहरी कार्यालयमा जारी दिएका थिए लकडाउनको समयमा एक कार्यक्रम प्रस्तुताले अभिनेत्री पूजा शर्मालाई लक्षित गरेर शारीरिक बनावटमाथि प्रश्न उठाएपछि उनले प्रहरी कार्यालयदेखि फिल्म सम्बन्धी विभिन्न सङ्घ संस्थामा पुगेर कारवाहीको माग गर्दै हेरेसमेन्ट गर्नका लागि करणी नै गर्नुपर्दैन बोली नै काफी हुन्छ भन्दै गहन अभिव्यक्ति दिएकी थिइन् त्यसबेला उनको पक्षमा सिङ्गो फिल्म क्षेत्र उभिएको थियो यति बेला उनै पूजाले करणीको आरोप लागेका नायक पल शाहको बचाउमा उत्रिएर बलात्कारको परिभाषा नै नबुझेको भन्दै युट्युबर अन्तर्वार्ता दिएकी थिइन् आइतबार फिल्ममा यस्तो गीत गाउँछु दुईको माहौल बुझ्न राजधानीका विभिन्न हलहरूमा पुग्ने क्रममा उनले पललाई निर्दोष देखाउँदै दे भनेकी थिइन् कुन र केलाई बलात्कार भन्छ मैले बुझ्न सकेको छैन अब बल्ल बुझ्दैछु उनले पल विरुद्ध जाहेरी दिएकी नाबालिकाको चरित्रमाथि पनि प्रश्न उठाएकी थिइन् नाबालिकाले यस्तो शारीरिक सम्बन्ध गर्नु अघि आफ्नो उमेरको समयमा सोच्नुपर्ने तर्क राख्दै उनले कपडा च्यातेर जबरजस्ती गरेको भन्ने कुरा आफूले पत्याउन नसकेको बताएकी थिइन् उनको यो अभिव्यक्तिको यति बेला चौतर्फी आलोचना भइरहेको छ धेरैले उनको चेतना स्तरमाथि प्रश्न उठाएका छन् आफ्नो अभिव्यक्ति आफैलाई भारी परेपछि बिहिबार पोखरामा पत्रकार भेटघाटको क्रममा उनले आफ्नो बोली सच्चाएकी छन् उनले कानुनका बुदाको बारेमा आफू अपडेट नभइसकेको बताउँदै आफूले अझै बुझ्न आवश्यक रहेको बताएकी छन् तर आफ्नो भनाइको आशय गलत नभए पनि हलहरूमा जाने क्रममा तनावले गर्दा बोलीमा तलमाथि भएको हुन सक्ने उनी बताउँछिन् उनले भनेकी छन् मैले पढ्दै आएको र समाजमा देख्दै आइरहेको चिजहरूसँग कानुनको बुदाहरू हेर्दा अझै धेरै चिजहरू बुझ्न र अझै अपडेट हुन बाँकी रहेछ भनेर रा, राम्रो हिसाबमा भनेको थिएँ यो कुरामा अझै ज्ञान लिनुपर्ने रहेछ मैले अझै नबुझेको रहेछु भन्ने मेरो आशय थियो म हल हलमा जाँदाखेरि तनाव म हल हलमा पुग्दा तनावमा थिएँ त्यसैले छोटो कुरा बोल्दा कुन चाहिँ हिसाबले बोलेको हो भन्ने धेरैलाई लाग्न गएछ आफ्नो अभिव्यक्तिलाई लिएर भइरहेको आलोचनालाई भने उनले सकारात्मक रूपमा लिएकी छन् भनेको कुरालाई कसरी बुझ्ने र लिने भन्ने आ आफ्नो सोचाइ हो सही वा गलत भन्न पाउने अधिकार सबैलाई छ मैले मात्र कानुनमा हुने परिवर्तन बारे आफै अपडेट हुनुपर्ने रहेछ र आफू पनि अपडेट नभएकाले बलात्कारको परिभाषा नबुझेको भनेर भनेको थिए उनले स्पष्ट पारेकी छन् मुस्ताङमा मानापाथी हिमालमा हिउँ पहिरो खसेको छ पहिरोमा पन्ध्रवटा चौरी पुरिएका छन् भने दसवटा हराएका छन् त्यस्तै पहिरोले लगेर तीनवटा चौरी घाइते भएका छन् डिएसपी रामकुमार दानीका अनुसार शनिबार बिहान चार बजी खसेको हिउँ पहिरोले थासाङ गाउँपालिका दुई न्याउरी कोटमा रहेको सुशीला गौचनको चौरी गोठ हो गाईहरू पुर्ए पनि गोठाला भने पहिरोबाट उम्कन सफल भएको उनले बताएकी छन् सो ठाउँमा सुशिलाका भाइ नरप्रसाद गौचनको पनि गोठ थियो उनका गोठमा रहेका चौरी समेत हराएको हुन सक्ने डिएसपी दानीले बताउनुभयो सो क्षेत्रमा प्रहरी परिचालन गरिएको र थप विवरण आउन बाँकी रहेको उनले बताएका छन् यसअघि कात्तिक अन्त्यतिर पनि हिमपहिरो खसेको थियो जसका कारण थासाङ दुई कोवाङ क्षेत्रस्थित जनआदर्श महाविमा भागदौड मचिएको थियो यस क्रममा नौजना घाइते भएका थिए युक्रेनसँगको सङ्घर्षको दशौँ दिन रुसले अस्थायी रूपमा दुई सहरमा युद्धविराम घोषणा गरेको छ मानवीय सहायताका लागि भन्दै रुसले शनिबार युद्धविराम घोषणा गरेको हो रुसी समाचार संस्था तासका अनुसार मरिपोल र भोल्लो भाका स्थानीय बासिन्दालाई बाहिर निस्कनका लागि मानवीय करिडोर खुल्ला गरिएको छ तासले रुसी रक्षा मन्त्रालय गर्दै भनेको छ आज मार्च पाँच गतेका दिन मस्को समय अनुसार बिहान दस बजे युद्ध विराम घोषणा गरिएको छ साथै मरिपोल र भोल्लो भाषाका वासिन्दालाई बाहिर निस्कनका लागि मानवीय करिडोर खुल्ला गरिएको छ दुवै देशका अधिकारीहरू बीच भएको दोस्रो चरणको वार्तामा मानवीय सहायताका लागि करिडोर खुल्ला गरिने सहमति भएको थियो रुसी रक्षा मन्त्रालयले रुसी सेनाले युक्रेनी सहरहरूमा निशाना नराखेको पनि दावी गरेको छ सा। साथै उनले सर्वसाधारणलाई कुनै पनि खतरा नभएको दावी गर्दै केवल सैन्य संरचनामा मात्रै आक्रमण गरिएको बताएको छ मरिपोल र भोल्लो खोबामा केही दिनदेखि दुई पक्ष बिच भीषण संघर्ष जारी रहेको छ अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङकेनले रुसससँगको जारी युद्ध युक्रेनले जित्ने दावी गरेका छन् बिबिसीलाई दिएको एक अन्तर्वार्तामा उनले युक्रेनले युद्ध जित्छ भन्ने आफूलाई विश्वास भएको बताएका छन् उनले भने यदि रुसको उद्देश्य युक्रेनको सरकार ढलाएर त्यहाँ आफ्नो कठपुतली सरकार बनाउने हो भने साढे करोड युक्रेनले यसलाई स्वीकार गर्ने छैनन् ब्लिङकनले यो युद्ध सम्भवतः रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सोचे जस्तो नभएको बताएका छन् उनले युक्रेनी सेनाको तर्फबाट पाएको टक्करका कारण रुसको सेनाले नौ दिनमा पनि युक्रेन कब्जा गर्न नसकेको बताएका छन् ब्लिङ्कनले आफ्नो छ दिने युरोप भ्रमणको पहिलो दिन बिबिसीका कुटनीतिक संवाददाता जेम्स ल्यान्डेलसँग कुरा गरेका हुन् युक्रेनले युद्ध जित्छ भन्ने भरोसा छ भन्ने प्रश्नमा ब्लिङकनले भने बिल्कुल समयको साथमा म तपाईँहरूलाई यो भन्न सक्दिनँ कि युद्ध कहिलेसम्म चल्छ त्यो पनि बताउन सक्दिनँ कि यसमा कति समय लाग्छ तर रुस विरुद्ध साढे चार करोड युक्रेनी आफ्नो स्वतन्त्रता र भविष्यको लागि लडिरहेका छन् एक यस्तो युक्रेनको लागि लडाइँ जारी छ जसमा रुसको दखल नहोस् त्यसैले आफैमा धेरै कुरा भन्छ युद्ध समाप्त गर्नका लागि अमेरिका रुसमा सत्ता परिवर्तन गर्न चाहन्छ भन्ने प्रश्नको जवाबमा ब्लिङ्केनले भने हामी यो चाहँदैनौँ र कुनै पनि स्थितिमा हामीले यो तय गर्न सक्दैनौँ रुसका जनताले आफ्नो नेतृत्व तय गर्नुपर्ने आवश्यकता छ